नमो विज्ञानरूपाय परमानन्दरूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः। मंगलम राजश्यामा च मंगलम राधिकावरम मंगलम गुरुदेवं च मंगलं सातसुंदरम मंगलं गुरुदेवं च मंगलं सातसुंदरम। भज गोविंद गोविंद गोपाला भज गोविंद गोविंद गोपाला भज मुरली मनोहर नंदलाला भज मुरली मनोहर नंदलाला भज गोविंद गोविंद गोपाला भज गोविंद गोविंद गोपाला। सबैले गाउनुहोस्। मन्त्र बाणीलाई पवित्र गर्नका लागि परमात्माको नाम संकीर्तन गरिन्छ। ताली बजाई बजाई जय हो। जिस दिन ग्रहिए प्रेम सो जुगल स्वरूप के चरण जिस दिन ग्रहिए प्रेम सो जुगल स्वरूप के चरण निर्मल हो नाया सो और दाम वर्णन निर्मल हो नाया सो और दाम वर्णन भज गोविंद गोविंद गोपाला भज गोविंद जय हो गोपाला। हम तो हाथ हुकुम के हक के हाथ हुकुम हम तो हाथ हुकुम के हक के हाथ हुकुम इत हमारा क्या चले जो जानो जो करो खसम इत हमारा क्या चले जो जानो जो करो खसम भज गोविंद गोविंद गोपाला भज गोविंद गोविंद गोपाला भज गोविंद गोविंद गोपाला भज गोविंद गोविंद गोपाला।
कृष्ण गोविंद गोविंद गोपाल भज गोविंद गोविंद गोपाल गोविंद गोविंद गोपाल गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाल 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 मुरली मनोहर नंदलाला भज मुरली गोविंद मनोहर नंदलाला भज मुरली मनोहर नंदलाला कृष्ण गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद गोपाल भज गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंदलाला भज मुरली मनोहर नंदलाला कृष्ण गोविंद गोविंद गोपाल भज गोविंद गोविंद गोपाल अक्षरातीत परब्रह्म परमात्मा की जय हो कृष्णचंद्र महाराज की जय हो सतगुरु महाराज की जय जय हो श्री प्राणनाथ प्यारे की जय हो सर्व भक्त मंडली की जय हो सर्व सुंदर साथ की जय हो समादरणीय इस श्री कृष्ण प्रणामी मंदिर ज्यामीरगढ़ी का प्रमुख संरक्षक पूज्य श्री चरणदास जी महाराज, श्रीमद् तारतम्बाणी एवं श्रीमद् भागवत पाठ में संलग्न रहनुभएका उभय उपवाचक परमादरणीय मोहन दास जी एवं घनश्याम जी, संगीत शिष्टमंडली, सुमधुर कंठकाधनी लोकप्रिय भजन गायक शास्त्री ध्रुवराज जी एवं तबला वादक शास्त्री पूर्णराज जी, प्याड में साथ दिइरहनुभएको हजुरको छिमेकी गाउँबाट आउनुभएको बुधबारेबाट प्रिय भाइ राजेन्द्र जी अधिकारी जी, श्रोता को स्थान उपस्थित सद्धर्म प्रेमी प्रभुनुरागी भक्त समुदाय, इस मंदिर का पुजारी जी, संपूर्णमा मेरो करबद्ध प्रणाम स्वीकार्नुहोस्। प्रणाम। श्रीमद् तारतम्बाणी एवं श्रीमद् भागवत ज्ञान यज्ञ अनुष्ठान दिवंगत हुनुभएका श्री कृष्ण प्रणामी धर्म में आबद्ध हुनुभएका अथवा आबद्ध नरहनुभएका पनि ती सम्पूर्ण आत्माहरूको तरन तारण र चिर शान्तिका लागि यो कार्यक्रम आज 2079 साल वैशाख 2 गतेबाट प्रारम्भ भएको छ। श्रीमद् भागवत परम भक्तहरूको परम धन, त्यसै कारणले भागवत महात्म्यमा वर्णन गरिएको छ। श्रीमद् भागवत पुराण तिलकम यद वैष्णवानां धनम। वैष्णव 5 प्रकारका हुन्छन्। निम्मार्ग वैष्णव, मध्वाचार्य वैष्णव,
वल्लभाचार्य वैष्णव, रामानुज वैष्णव अनि पाँचवां परम वैष्णव। कालान्तरमा परिवर्तन हुँदै हुँदै गएर जो निम्मार्क सम्प्रदायका वैष्णवहरू हुनुहुन्थ्यो उहाँहरूमा पनि विभाजन आयो। एक पक्षले राधे राधे समुदाय चलाएको छ, एक पक्ष निम्मार्क सम्प्रदायकै छ। वल्लभाचार्य सम्प्रदायमा पनि विभाजन आयो। एक पक्षले वल्लभाचार्यकै अनुसरण गरिरहेको छ, तर एक पक्षमा नारायण स्वामी, स्वामी नारायण आदि विभागहरू वितरण भएर गए। रामानुजमा पनि रामानुजाचार्यले जुन पद्धति दिनुभएको थियो सबैभन्दा आद्य पद्धति हो वैष्णवहरूको। त्यसपछि गएर श्री वैष्णव अनि रामानुजी आदि गरिएका अलग अलग भएका छन्। यी सम्पूर्णले कृष्ण भक्तिको नि प्रतिपादन गर्दछन्, तर कृष्णको वास्तविक भेदलाई नजानेर कसैले भगवान विष्णुलाई नै कृष्ण मानिरहेको छ, कसैले नारायणलाई नै कृष्ण मानिरहेको छ, कसैले गोलोकधामका कृष्णलाई कृष्ण मानिरहेको छ। तर श्रीकृष्ण प्रेमी धर्मावलम्बीहरूले परमधामका अक्षरातीत परब्रह्म परमात्मालाई नै श्रीकृष्ण मानेर ध्यान भक्ति धारणा गर्ने गरिन्छ। त्यसै कारण परभन्दा परको परमतत्त्वलाई पक्रिएर जसले परमात्मा श्रीकृष्णजीको भक्ति गर्दछ तिनलाई परम वैष्णव भनिन्छ। श्रीकृष्ण प्रेमी धर्मावलम्बीहरू परम वैष्णव हुन्। त्यसै कारण यो श्रीमद्भागवत पुराण कथितम यद वैष्णवानां धनम, यो वैष्णवहरूको परम धन हो। यसलाई वैष्णवले नै आफ्नो अन्तर्हृदयमा धारण गर्न सक्दछ। महामती प्राणनाजीले हरिद्वारको कुम्भको मेलामा सम्पूर्ण सम्प्रदायवादीहरूलाई निजानन्द सम्प्रदायको पद्धति बताउँदै जाँदा त्यहाँ भन्नुभएको छ, शास्त्र श्रवण श्री भागवत बुध जागृतको ज्ञान। हामी निजानन्द सम्प्रदाय श्रीकृष्ण प्रेमी धर्ममा आबद्ध हुनेहरूले पनि श्रीमद् भागवत कथा सुन्दछौँ। किन सुन्दछौँ? बुध जागृतको ज्ञान। श्रीमद् भागवतको कथाले बुद्धिलाई जागृत गरिदिन्छ। बुद्धि जागृत गर्नका लागि जबसम्म बुद्धि जागृत हुँदैन तबसम्म आत्मा जाग्न सक्दैन। जबसम्म आत्मा जाग्न सक्दैन तबसम्म परम पदलाई प्राप्त गर्न सक्दैन। हामी सम्पूर्ण परम पद प्राप्तिका लागि प्रयत्नशील रहेका छौँ भने हामीले आत्मा जगाउनुपर्छ। आत्मा जगाउनुभन्दा पहिले बुद्धिलाई जगाएकै हुनुपर्छ, अनि त्यो बुद्धि जगाउँदछ श्रीमद् भागवतले। त्यसै कारण श्रीमद् भागवत सम्पूर्ण शास्त्रहरूमा सारका रूपमा रहेको यस श्रीमद् भागवत ग्रन्थमा महात्म्य प्रसङ्ग, मूल भागवतको प्रसङ्ग अनि फेरि महात्म्य प्रसङ्ग यस्ता प्रकारले यहाँ व्याख्या छ। प्रथमतः महात्म्य प्रसङ्ग पद्म पुराणबाट लिएका 6वटा अध्याय छन्। अन्तिममा स्कन्द पुराणबाट लिएका महात्म्य प्रसङ्ग 4 अध्याय छन्। अनि श्रीमद् भागवतको मूल ग्रन्थमा 335 अध्याय छन्। यस्ता प्रकारले श्रीमद् भागवतको एउटा सिङ्गो ग्रन्थ हाम्रा अगाडि प्रस्तुत छ। र यस श्रीमद् भागवतलाई साक्षात् परमात्मा श्रीकृष्णजीको वाङ्मय मूर्ति मानेको छ। 8 प्रकारका मूर्ति हुन्छन्, तीमध्येको एउटा मूर्ति श्रीमद् भागवत हो। यसै गरी महाप्रभु स्वामी श्री प्राणनाजी महाराजको वाङ्मय मूर्ति श्रीमद् तारतम वाणी हो। महामती प्राणनाजीको परिचय श्रीमद् तारतम वाणी प्रवक्ता महाराजजीबाट नै हामी श्रवण गर्नेछौँ। मेरो विषय हो भागवत। त्यसै कारण भागवतलाई पुष्टि गर्ने त्यहाँका केही प्रमाणिक चौपाइहरू मैले अवश्य यहाँबाट उच्चारण गर्नुपर्दछ, अन्यथा श्रीमद् भागवतको व्याख्यालाई नै मैले अगाडि लिएर जानुपर्दछ। हाम्रो नेपाली परम्परामा रात्रिकालीन सत्रलाई पनि सदुपयोग गर्नका लागि केही भजन कीर्तन अनि केही नाचगान अनि अलिकति महात्म्य भागवतको महत्त्व सुन्ने परम्परा बसेको छ। र हाम्रा गायक
प्रिय भाइ ध्रुवराजी अत्यन्त मधुर कण्ठद्वारा लोकलयका भजन, सङ्गीतमा भरिएका भजन, दोहोरी भजन कुनै पनि छन्दमा गाउन सफल छन्। जतिखेर हाम्रो कार्यक्रम पश्चिम क्षेत्रमा हुन्छ, बर्दिया, बाँके, सुर्खेत, कैलाली, कञ्चनपुर यतातिर, त्यतिखेर पश्चिमी भाकाकै भजन गाएर त्यहाँका भक्त श्रोताहरूलाई उमङ्ग दिने काम गरिन्छ भने पूर्वको संस्कृति र पश्चिमको संस्कृति अलिकति अन्तर छ। गेय शैलीमा, चालचलनमा, व्यवहारमा, बोलीमा पनि। तर ध्रुवराज शास्त्री पश्चिमै बर्दियाको भएको कारणले गर्दा अनि पूर्वमा आएर मङ्गल सेवा आश्रम कालीझोडामा अध्ययन गरेको कारणले गर्दा दुवैपट्टिको संस्कृतिमा दक्ष भएकोले भजनमा अति उत्साह दिने काम ध्रुवराजजीबाट भइरहन्छ। मलाई पनि विश्वास छ यहाँ पनि कि भक्तहरू त्यो आनन्दलाई लिनबाट वञ्चित रहनुहुने छैन। आउनुहोस् केही छिन हामी महात्म्य प्रसङ्गलाई श्रवण गरौँ। महात्म्य प्रसङ्ग प्रारम्भ गर्नुभन्दा पहिले वेदव्यासजी महाराजले पद्मपुराणमा मङ्गलाचरणको एउटा सूत्र राखिदिनु भयो, श्लोक बडा मार्मिक छ। परमात्माको स्वरूपको वर्णन, परमात्माका स्वरूपको परिचय यस श्लोकले दिएको छ। यहाँ भन्नुहुन्छ, सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परमात्माको स्वरूप कस्तो छ, परमात्माले के गर्नुहुन्छ, अनि परमात्माको नाम लियो भने के हुन्छ, अनि परमात्मा को हो, यी चारवटा प्रश्नको उत्तर एउटै श्लोकमा छ। सबैभन्दा पहिलो प्रश्न छ, परमात्मा को हो, परमात्माको स्वरूप कस्तो छ। आज परमात्माको स्वरूपलाई थाहा नपाएर, नजानेर, नबुझेर हो अथवा भन्न नचाहेर हो, परमात्माका स्वरूपमा पनि अन्यल छ। कसैले निराकार भनिरहेको छ, कसैले साकार भनिरहेको छ, कसैले ज्योतिरूप भनिरहेको छ, कसैले वायुरूप भनिरहेको छ, कसैले आकाश रूप भनिरहेको छ, अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम, कसैले व्यापक भनिरहेको छ, कसैले एक लक्षणमा छ भनिरहेको छ, कसैले एकोहम ब्रह्म द्वितीयो नास्ति भनिरहेको छ। यी ब्रह्मका विषयमा विविधता भेद छ। हामी भागवत कथा श्रवण गर्दछौँ भने भागवतले के भन्दछ, परमात्माको स्वरूप कस्तो छ। भागवतको यो महात्म्यको प्रसङ्गले यहाँ मङ्गलाचरण भन्दछ, सच्चिदानन्द रूपाय, परमात्माको स्वरूप सच्चिदानन्दमय छ, सत्यमय, चेतनमय अनि आनन्दमय। यो प्रभुको स्वरूप हो। उहाँ सत्यमय हुनुहुन्छ, उहाँ आनन्दमय हुनुहुन्छ, उहाँ चेतनमय हुनुहुन्छ। संसारमा हामी असत्य छौँ, ब्रह्म सत्य छ। सत्य किन छ भन्दा कालत्रयपि समान रूपेण यतिष्ठति स सत। काल तीनवटा हुन्छन्, हामीले पढेको छ, भूतकाल, भविष्यकाल, वर्तमान काल। यी कालत्रयपि समान रूपेण यतिष्ठति स सत। जो यी तिनै कालमा यथावत रहन्छ त्यसलाई सत्य भनिन्छ। असत रूप संसारी, यो संसार असत्य रूप भएको कारणले गर्दा परिवर्तनशील संसारे मृतको वा न जायते। यो संसार परिवर्तनशील छ, यहाँ त परिवर्तन भइरहन्छ। हाम्रो शरीर पनि परिवर्तन भइरहन्छ, संसार परिवर्तन भइरहन्छ, समय परिवर्तन भइरहन्छ, स्वास्थ्य परिवर्तन भइरहन्छ, व्यवस्था परिवर्तन भइरहन्छ। यो संसार परिवर्तनशील छ, तर ब्रह्म तिनै कालमा यथावत रहन्छ। त्यसै कारणले ब्रह्मलाई सत्य भनिन्छ। चिद, चिद इति ज्ञान स्वरूप,
चिद इति प्रकाश स्वरूप, चिद भनेको प्रकाश अनि परमात्मा प्रकाश स्वरूप छ। परमात्मामा कति प्रकाश छ त भन्दा परमात्मामा भएको अनन्त प्रकाशको वर्णन गर्दै वेदले वर्णन गरेको छ। परमात्मा अनन्त आदित्य स्वरूप, अनन्त अनन्त सूर्य भन्दा पनि प्रकाशित परमात्मा छ। त्यसै कारणले चिदादित्यम किशोराङ्गम परेधाम विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। चिदादित्यम चैतन्य प्रकाशै प्रकाश, प्रकाशै प्रकाश भएको यस्तो ब्रह्मको परिचय दिएको छ। परमात्मा परम ज्योति, परम धाम परागति, सर्व वेदांत शास्त्रोहम सर्वशास्त्र सुनिश्चितम। परमात्मा परम ज्योति स्वरूप, एउटा ज्योति स्वरूप जसले सारा संसारलाई उज्यालो दिएको छ, ज्ञान दिएको छ। त्यस ज्योति स्वरूपलाई हामी ओम भन्छौँ। अनि ओमकार भित्र ठुलो परिवार छ। यसरी हामी जानिरहेका छौँ भने परमात्मा परम ज्योति, एउटा ज्योतिको त यत्रो विश्व प्रकाशित भएको छ एउटा ज्योतिले भने परमात्मा त परम ज्योति भने यस्ता अनन्त अनन्त विश्व ब्रह्माण्डलाई प्रकाशित गर्न सक्ने प्रकाश ब्रह्ममा छ। मामती प्राणजीले तारतम बाणीमा भन्नुभएको छ, एक नख तणी जो जो त तमे जो तेमा कैने सूरज ढम्पाए। एक नख तणी भनेको एउटा नङबाट निक्लिएको ज्योतिलाई हेर्ने हो परमात्माका अङ्ग प्रत्यङ्गको भने त्यसमा कैने भनेको कैयौँ सूरज ढम्पाए सूर्यहरू छोपिरहेका हुन्छन्। परमात्माका एउटा नङबाट निक्लेका ती ज्योतिबाट करोडौँ करोडौँ सूर्यहरू छोपिरहेका हुन्छन् भने छन् भने अब विचार गर्नुहोस्, एउटा नङबाट निक्लिएको अनन्त प्रकाशले कैयौँ सूर्यजलाई ढाकिदिरहेको छ भने हातमा भएका 10वटा नङ, गोडामा भएका 10वटा नङ अनि शरीरमा भएका 350 रोम छिद्र, रोमकूप, त्यहाँबाट निक्लिरहेको प्रकाश अनि ललाटबाट निक्लिएको जुन दिव्य ज्योति, त्यसबाट त कति प्रकाश निस्किन्छ होला। त्यसै कारणले परमात्मा परम ज्योति, परमात्मालाई परम ज्योति स्वरूपको वर्णन गरिएको छ। यो परम ज्योति स्वरूप भएको कारणले गर्दा परमात्मा चैतन्य स्वरूप हो, चिदाकाश। यस्तो प्रकारको परमात्माको स्वरूप छ। पहिलो सत स्वरूप, दोस्रो चिद स्वरूप अनि तेस्रो आनन्द स्वरूप। आनन्द किन भन्दा व्याख्यान रहित अनुभव गम्य स आनन्द। आनन्दको व्याख्या हुँदैन तर अनुभव चाहिँ हुनसक्छ। मलाई कस्तो आनन्द आयो आज भन्छौँ नि हामी, कस्तो आयो आयो, त्यसको व्याख्या हुन सक्दैन। उदाहरण देऊ व्याख्या नहुने कुराको। कुनै त्यस्तो कुरो छ संसारमा जसको अनुभव मात्र हुन्छ, व्याख्या गर्न सकिँदैन छ? हाम्रो शास्त्रले भन्छ घृत स्वादवत आनन्द, घिउको स्वाद जस्तो हुन्छ अरे आनन्द। घिउलाई पनि अनुभव गर्न सकिन्छ, त्यसको स्वादको बखान गर्न सकिँदैन। स्वाद 6 प्रकारका हुन्छन्। कृष्ण कन्हैया लालको जय हो। ध्यान दिएर सुन्नु होला। म भोलि सोध्छु नि आजको कुरो सबै। केटाकेटीसँग खेलेर गजङगुजुङ गरेर भोलि याद आएन भने त फेरि लाज हुन्छ। स्वाद 6 प्रकारका हुन्छन्, ध्यान दिनु होला। मधुर, अम्ल, लवण, कटुको कसाय, तिक्त। भोलि म सोधौँला स्वाद कति प्रकारका हुन्छन्, के हुन् भन्दा अगाडि बस्नेले भन्ने है। मधुर, अम्ल, लवण, कटुको कसाय, तिक्त, यी 6 प्रकारका स्वाद हुन्छन्। यो त संस्कृतमा भयो, नेपालीमा भनौँ गुलियो, अमिलो, पिरो, तितो, नुनिलो, टर्रो, यी 6वटा स्वाद हुन्छन्। यी 6वटा स्वादमध्ये घिउ कुन स्वादमा पर्यो? गुलियो पर्यो कि, तितो पर्यो कि, टर्रो पर्यो कि, नुनिलो पर्यो कि, अमिलो पर्यो कि, पिरो पर्यो कि? यी घिउ कुन स्वादमा पर्यो त भन्दा एकजनाले भन्नुहुन्थ्यो तमतमाइलो भनेर। तमतमाइलो आफ्नो स्वाद होइन, त्यो तमतमाइलो भन्ने चाहिँ अमिलो र तितो मिलियो भनेदेखि तमतमाइलो हुन्छ। आफ्नो स्वतन्त्र स्वाद यी 6वटा मात्रै हुन्। के हुन्? गुलियो, अमिलो, पिरो,
तितो र नुनिलो यी 6वटा स्वादमा नपर्ने भएको कारणले गर्दा घिउलाई पनि व्याख्यान रहित अनुभव गम्य भन्नुपर्दछ। हो, आनन्द यस्तै छ, आनन्द पनि यस्तै छ। अनुभव चाहिँ गर्न सकिन्छ तर व्याख्या गर्न सकिँदैन। परमात्माका विषयमा पनि परमात्माको अनुभव हुन सक्छ तर व्याख्या हुन सक्दैन। हो, त्यो परमात्माको सत्ता संसारमा व्यापक भएको कारणले गर्दा ब्रह्मलाई व्यापक भनिएको, अन्यथा ब्रह्म व्यापक छैन, ब्रह्मको सत्ता मात्रै व्यापक छ। त्यो ब्रह्मका सत्ताको नाम हो अक्षर ब्रह्म। ब्रह्मका सत्ताका स्वरूप नाम हो अक्षर ब्रह्म। अक्षर ब्रह्म नै सत्ता स्वरूप भएको कारणले गर्दा ऊ दुईटा रूप धारण गर्छ। अक्षर ब्रह्मले एउटा बीज रूप धारण गर्छ, यी द्रुमलता बेली वृक्ष पौधा आदि भए, अर्को जीव रूप धारण गर्छ, 84 लक्ष योनि भयो। यी दुईटा रूप धारण गरेर हर प्राणीका अनात्मा, जडात्मा, जीवात्मा, आत्मा यी सम्पूर्णभित्र व्यापक भएको छ। त्यो ब्रह्म होइन, ब्रह्मको सत्ता हो। जान्ने कसरी? एउटा फुलको थुङ्गा, यो फुलको थुङ्गामा सुगन्ध छ। फुल त ओइलेर जान्छ, कुहिएर जान्छ, 2 दिन राख्यो भने भुसुना भन्किन थाल्दछन्। तर यसमा भएको जुन सुगन्ध हो त्यो सुगन्ध अमर छ। हो, त्यो सुगन्ध परमात्माको सत्ता हो। चिनीमा गुलियोपन छ, चिनी देखिन्छ तर गुलियो देखिँदैन। चिनीमा गुलियो भएन भने त्यो चिनीको महत्त्व छैन। गुलियो नै त्यो चिनीको महत्त्व हो। हो, त्यो महत्त्व चाहिँ त्यो गुलियोपन जो देखिँदैन त्यो परमात्माको सत्ता हो। यसै गरी यावत पदार्थमा हाम्रा भित्र पनि त्यो परमात्माको सत्ता छ। आत्मा, शरीर देखिन्छ, आत्मा देखिँदैन। हो, त्यो नदेखिने तत्त्व जुन हो त्यो परमात्माको सत्ता हो। त्यसै कारण गीताको 15 अध्यायमा श्रीकृष्णजीले भन्नुभएको छ, ममैवांसो जीवलोके जीवभूत सनातन। हे मानव, जीवभूत सनातन, भूत भनेको पञ्चमहाभूत, आकाश, वायु, अग्नि, जल, पृथ्वी, यी पञ्चमहाभूत हुन्। यी पञ्चमहाभूतबाट तयारी भएको जीव जति पनि छ त्यो जीवभित्र चाहिँ ममैवांसो, मेरो अंश छ। त्यो मेरो अंश भएको कारणले गर्दा त्यो चैतन्य छ। त्यसकारण मेरो अंशलाई ती हर जीवभित्र तिमी देख भनेर अर्जुनलाई उपदेश दिनुभएको छ। त्यसै कारणले यहाँ वेदव्यासी महाराजले मङ्गलाचरणको यस उत्कृष्ट श्लोकमा यिनै परमात्माका स्वरूपको वर्णन गर्दै भन्नुहुन्छ, सच्चिदानन्द रूपाय, परमात्मा सत्यमय, परमात्मा चेतनमय अनि परमात्मा आनन्दमय स्वरूपको हुनुहुन्छ।